गाह्रो छ है बुझ्नलाई कतिपय कुराहरू। इन्टरनल इयर त अहिले झन् गाह्रो हुन्छ। मिडल इयर मिडल इयर यसमा के पर्छ भनेको छु मैले। एउटा त मिडल इयर क्याभिटी, मिडल इयर क्याभिटी है, मिडल इयर क्याभिटी, यसलाई टिम्प्यानिक क्याभिटी पनि भन्छ है। अर्को यसमा पर्ने इयर ऑसिकल्स, इयर OSSI, ओहो यो भिजा रहेछ के हो, इयर OSSICLES, इयर ऑसिकल्स है त। इयर ऑसिकल्स में के पर्छ त अहिले लेखौँला। अर्को चाहिँ के पर्छ, युस्टाचियन ट्यूब, युस्टाचियन ट्यूब है त, युस्टाचियन ट्यूब। अब एयर को डायग्राम बनाउन आउँदैन मलाई बनाउन एयर को डायग्राम, ओ कान यही छ त। अघि त्यत्रो राम्रोसँग एयर को डायग्राम के बनाउने, अहिले इन्टरनल एयर को डायग्राम बनाउनु पर्छ। अहिले एक्सटर्नल एयर में के बनाउँछौ तिमीले डायग्राम। अनि अघि युस्टाचियन ट्यूब को ऑडिटरी क्यानल को त बनायो, त्यत्रो लेन्थ हुन्छ हैन। हाइपोथेटिकल डायग्राम हो सबै। तिमीले एनाटोमिकल डायग्राम कहाँ बनाउन सक्छौ 2D मा। यहाँ अलिकति बुझ्नलाई त हो। सो यो कुराहरु जबसम्म बुझिन्छ बुझ है त। ल अब इयर ऑसिकल्स मा तीनटा पर्छ। के पर्छ, बाहिरबाट भित्र सबभन्दा आउटर रिजनमा म्यालियस हो, पिंकीले भनेको म्यालियस, त्यसपछि इन्कस, त्यसपछि स्टेप्स। म्यालियस MALLEUS म्यालियस, INCUS इन्कस, त्यसपछि स्टेप्स। अब सबभन्दा स्मलेस्ट बोन, स्मलेस्ट सर्टेस्ट बोन हाम्रो शरीरमा कुन हो, स्टेप्स है। स्मलेस्ट बोन SMALLES, स्मलेस्ट बोन है त। अब सबभन्दा स्मलेस्ट मसल्स हाम्रो शरीरमा कुन हो, सबभन्दा स्मलेस्ट मसल लेख त ल कमेन्टमा। स्मलेस्ट मसल, स्मलेस्ट मसल, स्मलेस्ट मसल यही कानमै हुन्छ, कानमै हुन्छ। स्मलेस्ट हड्डी पनि कानमा, स्मलेस्ट मसल पनि कानमा, कसैको मिलेको छैन है। स्ट्यापेडियस हुन्छ, STAPEDIUS, स्ट्यापेडियस भन्ने मसल हो। पिंकीले एकदमै करेक्ट, स्ट्यापेडियस। पिंकी तिमी कुन कलेजबाट हो त्यहाँ लेख त कमेन्टमा। स्मलेस्ट मसल स्ट्यापेडियस हो, यो पनि कानमै हुन्छ। स्मलेस्ट हड्डी पनि कानमै हुन्छ है। ओके मोडलबाट धन्यवाद। ल राम्रो पढेर रहेछ। लाभसँग तिमी त गोल्डन गेटबाट ठिक छ। लार्जेस्ट मसल ग्लुटियस मैक्सिमम, हिप को मसल लार्जेस्ट मसल। लार्जेस्ट मसल पनि लेख ल। लार्जेस्ट मसल के हो त, ग्लुटियस, ग्लुटियस मैक्सिमस, मैक्सिमस। यो हिप को जुन मसल छ नि, हिप बटक को मसल, यो लार्जेस्ट हो है त। यो तिम्रो हड्डी र मासु को बारेमा, मस्कुलो स्केलेटल सिस्टम को बारेमा 20 मार्क्स को है। हेल्थ भन्ने 20 मार्क्स को। तिमीले फिजियोथेरापी को एक्जाम दियौ भने कमन मेडिकल एन्ट्रान्स में त्यहाँ 20 मार्क्स को हेल्थ सोध्छ। र फिजियोथेरापी को एक्जाम तिमीले दियौ भने हेल्थ में के सोध्छ त, मासु र हड्डीहरुको बारेमा सोध्छ, नसाहरुको बारेमा सोध्छ। किनभने फिजियोथेरापीले त्यही गर्ने त हो नि है त। त्यही भएर यो कुरा। लंगेस्ट मसल पनि लेखिहाल ल। लंगेस्ट मसल, लंगेस्ट मसल यो थाई को मसल हुन्छ नि, फिमर को है। थाई को मसल अब कसरी देखाउने, यहाँ थाई देखिदैन है त। थाई को मसल त्यो फुटबलरहरुको एकदमै प्रोमिनेन्ट हुन्छ नि, त्यो घुँडादेखि माथिसम्म गएको हुन्छ नि, हो सार्टोरियस भन्छ त्यसलाई। के भन्छ, सार्टोरियस है त, सार्टोरियस भन्छ। ल एनीवेज यो कुरा बुझिसकेपछि अब हामी म्यालियस सबभन्दा बाहिरतिर हुन्छ, यो के टिम्प्यानिक मेम्ब्रेनमा टाँसिएको, त्यसपछि इन्कस, त्यसपछि स्टेप्स है त। अब म्यालियस चाहिँ कस्तो शेपको हुन्छ, शेप लेख्न पर्यो भने यहाँ चाहिँ हड्डीको नाम, यहाँ चाहिँ शेप। म्यालियस चाहिँ कस्तो,
ह्यामर जस्तो है त, ह्यामर जस्तो HAMMER ह्यामर, ह्यामर जस्तो हुन्छ। इन्कस चाहिँ एनविल, काँटी छन् काँटी हो त्यस्तो हुन्छ एनविल। अनि स्टेप्स चाहिँ कस्तो हुन्छ, स्टेप कस्तो, स्टाइरप, STIRRUP, स्टाइरप भनेको के हो, घोडाको पैतलामा त्यो पिचहरुमा हिड्न सजिलो होस् भनेर त्यहाँ ठोकेको हुन्छ नि फलामको, यस्तो सेपको हुन्छ स्टाइरप। स्टाइरप कस्तो सेपको हुन्छ भन्दा यो स्मलेस्ट बोन मैले हटाइदिएँ एउटा, स्टाइरप यस्तो सेपको हुन्छ है त, यस्तो सेपको, यस्तो सेपको हुन्छ स्टाइरप। यो चाहिँ फुट प्लेट हो ठ्याक्कै, यो चाहिँ कहाँ टाँसेको हुन्छ यतापट्टि, यो स्टाइरप, यो कुन बोन हो त, स्टेप्स। यस्तो सेपकोलाई स्टाइरप भन्छ, घोडाको नाल जस्तो क्या है त। ल यो कुरा बुझिसकेपछि है त, MIS उहिलेदेखि पढेको हामी, MIS मिस, H बाट हैज अ, S बाट सारी, मिस हैज अ सारी। ट्युनिङ फर्क जस्तो सेप है त, के को ट्युनिङ फर्क जस्तो सेप, एनविल भनेको काँटी जस्तो हुन्छ है त, ह्यामर केमा हान्ने, काँटीमा हान्ने क्या हो, त्यसरी सम्झ न, त्यसरी सम्झे पनि याद हुन्छ है त। ल यो कुरा जानिसकेपछि व्हाट इज द फंक्शन अफ इयर ऑसिकल्स, लेख त, फंक्शन अफ इयर ऑसिकल्स, फंक्शन्स अफ इयर ऑसिकल्स, इयर ऑसिकल्स को फंक्शन के हो त, इयर ऑसिकल को फंक्शन चाहिँ एम्प्लिफिकेशन, एम्प्लिफिकेशन अफ साउन्ड है, एम्प्लिफिकेशन अफ साउन्ड हो है त। कंडक्ट साउन्ड त हो नै, तर एम्प्लिफाई पनि गर्छ, कंडक्सन त गर्छ नै, तर मेन काम के हो त, यसले साउन्डलाई एम्प्लिफाई गर्छ है त। यति कुरा बुझ्यो। अब युस्ट्याचियन ट्युबको बारेमा जान्नु पर्यो। युस्ट्याचियन ट्युब, युस्ट्याचियन ट्युब इज भेरी इम्पोर्टेन्ट। युस्ट्याचियन ट्युब, यसको लेन्थ कति हुन्छ, लेन्थ कति हुन्छ युस्ट्याचियन ट्युबको, ल लेख त त्यहाँ कसैले, लेन्थ अफ युस्ट्याचियन ट्युब 4 सेन्टिमिटर 24 मिलेन, 36 मिलिमिटर है, अथवा 4 सेन्टिमिटर भन्नेले मिलायो, किनभने 40 सजिलोको लागि किताबहरुमा 40 मिलिमिटर लेखेको हुन्छ, 40 मिलिमिटर भनेको 4 सेन्टिमिटर हो है त। तर 24 मिलिमिटर भन्ने त सिधै गल्ती भइगयो नि है। 24 मिलिमिटर, 24 टु 25 मिलिमिटर त एक्सटर्नल ऑडिटरी क्यानल को पो लेन्थ हो त है त। अब मानौ यो युस्ट्याचियन ट्युब है त, अब ल यो युस्ट्याचियन ट्युब हो रे है, यो युस्ट्याचियन ट्युब हो, यो युस्ट्याचियन ट्युब हो, यसको टोटल लेन्थ हामीले 36 मिलिमिटर भन्यौ। त्यसमा आउटर, यो चाहिँ के हो, आउटर, यो के हो, इनर, यो 1/3, यो 2/3, किनभने आउटर 1/3 एउटाले बनेको छ। आउटर 1/3 हाम्रो एक्सटर्नल ऑडिटरी क्यानलमा आउटर 1/3 बोनले बनेको थियो कि कार्टिलेजले हो, प्रगति नाजोफेरिङ सम्म जान्छ, कार्टिलेजले। किन कार्टिलेजले, किनभने यो पिन्ना त कार्टिलेजले बनेको, इलास्टिक कार्टिलेजले। यही कार्टिलेज, पिन्नाको कार्टिलेज अलिकति भित्रसम्म गएपछि आउटर पार्ट अफ एक्सटर्नल ऑडिटरी क्यानलमा कार्टिलेज पर्ने भयो। त्यसपछि भित्रपट्टि के पर्छ त, हो प्राप्ति, राइट, कार्टिलेज। अनि भित्रपट्टि हड्डी सुरु हुन्छ, अनि भित्रपट्टि हड्डी सुरु भएपछि मिडल इयरमा पनि हड्डी, मिडल इयर क्याभिटी के हो त, हड्डीले बनेको क्याभिटी हो, चारैतिर 6वटा वाल हुन्छ, त्यसको कोठा जस्तै हुन्छ भनेपछि त्यही हड्डी कन्टिन्यू हुन्छ के त, युस्ट्याचियन ट्युबको आउटर रिजनमा पनि। सो ठ्याक्कै उल्टो हुन्छ, एक्सटर्नल ऑडिटरी क्यानलमा आउटर 1/3 चाहिँ कार्टिलेजिनस थियो, इनर 2/3 चाहिँ बोनी थियो, बोनले बनेको। ठ्याक्कै उल्टो, 1/3 आउटर नै हुन्छ, 2/3 इनर नै हुन्छ युस्ट्याचियन ट्युबमा पनि, तर ठ्याक्कै उल्टो, आउटर 1/3 चाहिँ बोनले बनेको हुन्छ है त, इनर 2/3 चाहिँ कार्टिलेजले बनेको हुन्छ। अब मलाई भन्न त, जुन एक्सटर्नल ऑडिटरी क्यानलमा, एक्सटर्नल एयरको एक्सटर्नल ऑडिटरी क्यानलमा है त, एक्सटर्नल ऑडिटरी क्यानलमा यस्तो यहाँ कानमा इमेजिन गरेरै बुझ्न सक्ने कुरा तिमी केमा अड्किरहेछौ त, फिगरमा। मिल्दैन भाइ, फिगर तिमी एक्सटर्नल ऑडिटरी क्यानलको फिगर
त्यही यसरी यसरी बनाउने त हो इमेजिन गरेर बुझ्नलाई है त ल सो एक्सटर्नल अडिटरी क्यानलमा जुन आउटर 1/3 मा कार्टिलेज छ त्यो कुन कार्टिलेज हो हाइलिन फाइब्रोकार्टिलेज कि इलास्टिक कार्टिलेज आउटर 1/3 अफ एक्सटर्नल अडिटरी क्यानलमा इलास्टिक किनभने पिन्ना पनि इलास्टिक कार्टिलेजले यही कार्टिलेज भित्र गएको त हो नि तर आउटर इनर 2/3 जुन युस्टाचिन ट्युबको कार्टिलेज छ नि यो चाहिँ फाइब्रोकार्टिलेज हो फाइब्रोकार्टिलेज भेरी भेरी इम्पोर्टेन्ट है त तर युस्टाचिन ट्युबको जुन इनर 2/3 छ कार्टिलेजले बनेको त्यो इलास्टिक कार्टिलेज हैन त्यो के हो फाइब्रोकार्टिलेज हो फाइब्रोकार्टिलेज है त गट इट बुझ्यौ यो क्लियर छ यहाँ चाहिँ एक्सटर्नल अडिटरी क्यानलमा आउटर 1/3 मा कार्टिलेज इलास्टिक युस्टाचिन ट्युबको इनर 2/3 मा कार्टिलेज कुन अरे फाइब्रोकार्टिलेज अब कार्टिलेज पढेपछि तिमी डिफरेन्स बुझ त्यहाँ है त ल अब सुन यति कुरा बुझेपछि यो युस्टाचिन ट्युबको अर्को नाम के भन्छ रे टिम्प्यानिक ट्युब पनि भन्छ also known as है त टिम्प्यानिक ट्युब अथवा और फ्यारिङ्स र मिडल इयर टिम्प्यानिक क्याभिटीलाई कनेक्ट गर्ने कारणले फ्यारिङ्गो टिम्प्यानिक ट्युब पनि भन्छ फ्यारिङ्गो टिम्प्यानिक ट्युब है त फ्यारिङ्गो टिम्प्यानिक ट्युब पनि भन्छ टिम्प्यानिक ट्युब पनि भन्छ मिडियल इयर क्याभिटीको नाम के हो त अथवा है त यसको इनर आउटर इमेज गर्ने सकिन्न यस हो नि कसरी गर्ने है त गाह्रो छ अब ल इमेजिन गर्दा यति कुरा बुझ्यौ है त अब यो युस्टाचिन ट्युब छ नि एकदम इम्पोर्टेन्ट कुरा के हो भन्दा मोस्ट अफ द टाइम इट रिमेन क्लोज्ड किन क्लोज किनभने मिडल इयर क्याभिटीमा त एयर हुन्छ यो ओपन भइराख्यो भने त्यहाँबाट एयर के गरी तिमीले सास यदि जोडले तान्यो भनेको हावा एकदमै हाई भेलोसिटीमा भित्रतिर गयो भने यो युस्टाचिन ट्युबले केलाई कनेक्ट गर्छ त युस्टाचिन ट्युबले केलाई कनेक्ट गर्छ त भन्दा युस्टाचिन ट्युब इटी भनेको युस्टाचिन ट्युबले केलाई कनेक्ट गर्छ त मिडल इयर क्याभिटीको अर्को नाम के रे टिम्प्यानिक क्याभिटी यहाँ लेखेको छ त टिम्प्यानिक क्याभिटी है त टिम्प्यानिक क्याभिटी है त युस्टाचिन ट्युब कनेक्ट्स मिडल इयर क्याभिटी हैन नासोफेरिंक्स NASO naso PHARY nasopharynx and middle ear cavity is connected by eustachian tube यसरी बरु लेख्ने नासोफेरिंक्स फेरिंक्स को पनि कुन नासोफेरिंक्स है त र मिडल इयर क्याभिटी कनेक्टेड बाइ eustachian tube र यो eustachian tube जुन छ नि मोस्ट अफ द टाइम रिमेन्स क्लोज्ड है त अनि कुन बेला ओपन हुन्छ त eustachian tube ET भनेको eustachian tube opens during yawning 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 and swallowing केही कुरा निल्दाखेरि र केही हाई गर्दाखेरि के गर्छ यसो गर्छ नि त यसो गरेपछि यहाँ अलिकति खुल्ने भयो क्या हाई गर्दाखेरि खोल्छ नि त त्यही भएर तिमी हो च्युइङ पनि हो नि च्युइङ भनेको यु आर इटिङ समथिङ यु आर डुइङ समथिङ यु आर डुइङ दिस हाई गर्नु भनेको के त हाई गर्दाखेरि मजाले खुल्छ किनभने तिमीले हावा पनि मस्त लिएर आउँछौ है त हो त्यही भएर केही न केही मुखमा चबाइराख्यो खाइराख्यो भने यो च्यु गरिराख्यो भने इटिङ प्रोसेस त हो त्यो पनि है त सो च्यु गरिराख्यो भने त्यो eustachian ट्युब खुल्छ त्यही भएर प्लेनमा चढ्दाखेरि हाई अल्टिट्युडमा जब मिडल इयर क्याभिटीको प्रेसर लो हुन्छ त्यतिखेर eustachian ट्युब त खुल्ला राख्नुपर्छ ताकि प्रेसर त्यहाँ मेन्टेन होस् त्यही भएर केही न केही खाइराख्नु पर्यो च्यु गरिराख्नु पर्यो स्वालो गरिराख्नु पर्यो च्यु राख्दा पनि भन्दा पनि च्युइङगम भन्दा पनि तिम्रो चकलेटले बढी काम गर्छ किन त्यो र्याल आउनु पर्यो नि ताकि स्वालो पनि होस् स्वालो भएपछि मजाले खुल्छ क्या है त ल
यसरी। अब मिडलदेखि स्टार्ट भएको इनर हो कि आउटर हो सर? मिडलदेखि स्टार्ट भएको इनर के भनेको यार? पहिला सबभन्दा बाहिर एक्सटर्नल छ, बिचमा मिडल छ, त्यसपछि भित्रपट्टि इन्टरनल इयर छ। मिडलदेखि स्टार्ट भएको इनर हो कि आउटर हो सर? पुरै बुझेन मैले। टिम्प्यानिक क्याभिटी भनेको मिडल इयरको क्याभिटी हो। मिडल इयरको क्याभिटी हो, एउटा कोठा जस्तो इमेजिन गर न। त्यसमा हावा हुन्छ र हड्डी हुन्छ। हावा कसले ल्याइदियो? युस्टाचिन ट्युबले। हड्डी के? म्यालियस इन्कसिस्टेट। अर्को मसलहरू हुन्छ स्टेपेडियस, टेन्सर टिम्प्यानी, त्यसको वालमा मसल त हुनु पर्यो नि त, है त? हो, सो टिम्प्यानिक क्याभिटी भनेको मिडल इयरको क्याभिटी हो। सर कानमा दबाई हाल्दा घाँटीमा पनि हो नि, कहिलेकाहीँ कानमा दबाई हाल्दाखेरि डिफ्युज भएर यदि दबाई चाहिँ मेम्ब्रेनहरू क्रस गर्नेछ भने घाँटीमा पनि तिमीलाई फिल हुन्छ तितो। विचार गर्नु है त? हो, एकदम ठिक छ त्यो कुरा है। अब यहाँ मैले एउटा कुरा के भन्न लाग्थेँ बिर्सेँ, तिमीले कहाँ अल्झाइदियो। यस्तो इम्पोर्टेन्ट कुरा थियो यार, है त? बच्चाहरूलाई दुध खुवाउँदाखेरि अलिकति कोल्टे, है त? अलिकति पुरै हरिजेन्टल हैन कि अलिकति तेर्सो पारेर खुवाउनुपर्छ। सिधै एकदमै हरिजेन्टलमा दुध खुवायो भने बच्चाहरूको कानमा जान सक्छ दुध, हैन? किनभने बच्चाहरूको युस्टाचिन ट्युब फुल्ली डेभलप भइसकेको हुँदैन, हरिजेन्टली प्लेस्ड हुन्छ, सिधै कानमा जान्छ मिल्क, अनि त्यसपछि इन्फेक्सन हुन्छ, पस हुन्छ, कान चाहिँ बग्छ क्या भोलिपर्सि, है? त्यही भएर त्यो कुराहरू। एनिवेज, ल इसीले कस्तो कन्फ्युज भएको? तिमी कहाँ थियौ? सर इटी केमा कनेक्ट गर्छ? यत्रो भने कतिचोटि भने मैले युस्टाचिन ट्युबले, त्यहाँ लेख्दै जाऊ त कमेन्टमा, कसले लेख्दो रहेछ युस्टाचिन ट्युबले केलाई कनेक्ट गर्छ लेख। तिमीहरूलाई एकदमै सजिलो छ त्यहाँ बसेर पढ्न। यहाँ पढाउन कस्तो गाह्रो छ, तिमीलाई फिलै हुँदैन अलिकति पनि। अनि एउटै कुरा घरिघरि सोध्छौ, एलर्ट भएर सुन्दैनौ, ऊ सबैले आउँदो रहेछ त। त्यही भएर जे कुरा तिमी बुझ्दैनौ नि 1000 चोटि यहाँ बुझाएपछि पनि फेसबुकमा सोध भन्दैछु त मैले, है त? त्यहाँ पनि फेरि जे पाए त्यही नाना थरी कुराहरू सोध्ने हैन। नाना थरी भनेको कुनै कामै नलाग्ने कुरा, है त? हो, नेजोफ्यारिङ्स। हाम्रो फ्यारिङ्सको 3टा पार्ट हुन्छ, नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। हाम्रो घाँटीमा 2टा पाइप छ, विन्ड पाइप र फुड पाइप। विन्ड भनेको हावा जाने पाइप, त्यो मध्ये फ्यारिङ्स जुन छ नि, फ्यारिङ्स अगाडिपट्टि हुन्छ। अनि फ्यारिङ्सको 3टा पार्ट, नेजोफ्यारिङ्स ओरल क्याभिटीको पछाडि पर्ने पार्ट अफ फ्यारिङ्सलाई ओरोफ्यारिङ्स, ल्यारिङ्सको पछाडिपट्टि पार्ट अफ फ्यारिङ्सलाई ल्यारिङ्गोफ्यारिङ्स। ल्यारिङ्गोफ्यारिङ्स इज नट द पार्ट अफ ल्यारिङ्स, है? इट इज द पार्ट अफ फ्यारिङ्स विच इज बिहाइन्ड द ल्यारिङ्स। त्यही भएर ल्यारिङ्गोफ्यारिङ्स भनेको, ओरोफ्यारिङ्स भनेको ओरल क्याभिटीको पछाडितिर पर्ने पार्ट अफ फ्यारिङ्स, नेजल क्याभिटीको पछाडिपट्टि पर्ने पार्ट अफ फ्यारिङ्स नेजोफ्यारिङ्स। हामी जोडले हावा यसरी लिँदाखेरि हाई भेलोसिटीमा गयो, जहाँ भेलोसिटी हाई हुन्छ त्यहाँ प्रेसर कम हुन्छ। सो यदि तिमीले जोडले हावा इन्हेल गर्यो भने, एयर इन्हेल गर्यो भने, है, युस्टाचिन ट्युब कनेक्ट्स नेजोफ्यारिङ्स विथ द मिडल इयर, है त? मिडल इयरको क्याभिटी। सो जोडले तिमीले सास तान्यो भने भेलोसिटी हाई भयो, र तिमीले बर्नौलीज थ्योरम पढेको छ, जहाँ भेलोसिटी हाई छ त्यहाँ प्रेसर कम हुन्छ। सो नेजोफ्यारिङ्समा प्रेसर कम भयो भने र युस्टाचिन ट्युब यदि खुला राखिदिएको भए के हुन्थ्यो? हाई प्रेसर मिडल इयर क्याभिटीको एयरलाई लो प्रेसरतिर वात्तै निकालिदिएपछि मिडल इयर क्याभिटीमा लो प्रेसर हुन्थ्यो। लो प्रेसर भएपछि टिम्प्यानिक मेम्ब्रेन फेरि भित्रतिर ठेलिन्थ्यो। हाई प्रेसरबाट लो प्रेसरमा कान डुममा हुन्थ्यो, सुनिँदैन थियो, कान खराब हुन्थ्यो। त्यही भएर नेचरले मोस्ट अफ द टाइम हावा लगेर राखिसकेपछि मिडल इयर क्याभिटीमा युस्टाचिन ट्युबले अब त्यसलाई बन्द गरेर राखिदिन्छ। खोल्नै पर्यो भने अब के गर्ने त? त्यसलाई यर्निङ र स्वालोइङ रिफ्लेक्सहरू हाम्रोमा भइहाल्छ, हामी कन्सियसली पनि गर्छौँ, है त? अब कमलले के सोधिरहेछ? सेरुमिनस ग्ल्यान्ड। अब म भन्छु होला त तिमीलाई जस्तो लाग्छ? हिजै त्यत्रो भनेको सेरुमिन व्याक्स, हैन? कानमा हुन्छ नि त्यो रातो रातो, हैन? अलिकति लेदो जस्तो सेरुमिन, त्यसमा व्याक्स
व्याक्स भन्छ त्यसलाई। व्याक्समा सेरुमिन पनि हुन्छ, सेरुमिनस ग्ल्यान्डको। त्यसपछि इपिथेलियनहरु जुन उक्लिएर सडेर गलेर राखेको हुन्छ त्यो पनि हुन्छ। सिबेसियस ऑयली सिक्रेसन गराउने ग्ल्यान्डको सिक्रेसन पनि हुन्छ है त। ल त्यो चाहिँ कार्टिलेजिनस पार्ट अफ एक्सटर्नल अडिटरी क्यानलमा हुन्छ, बोनी पार्टमा हुँदैन है त। ल पाइलोसिबेसियस ग्ल्यान्ड जहाँ हेयर छ, एपोक्राइन स्वेट ग्ल्यान्ड, इक्राइन स्वेट ग्ल्यान्ड, एपोक्राइन स्वेट ग्ल्यान्ड, यो सबै कुरा बुझ्नलाई त अब शान्त भएर रेगुलर क्लास लिनुपर्छ, अझै फिजिकल क्लास। यो त अनलाइन त ल्याङ त हो नि हेते। ल पढ्नु पर्यो, बुक पढ्नु पर्यो, सोध्न पर्यो, इन्ट्रेस्ट हुनु पर्यो। म यो गर्नु छ भन्ने त्यो एउटा डिटर्मिनेसन हुनुपर्छ। 24 घण्टा अन्त्य कुरा डुलाइरहेको हुन्छ नि कहाँबाट हुन्छ त भाइ। अन्त्य नडुलाउ भनेको होइन, डुलाउने मस्त, तर पहिला पढ्ने त्यसपछि डुलाउने हो है त। ल एनीवेज युस्ट्याचियन ट्युबको बारेमा यति कुरा जान्ने हो है। अब इन्टरनल एयर, इन्टरनल एयर कस्तो हुन्छ त भन्दा अब फिगर बनाउँछु म तिमीलाई है त। बुझ्ने त केही पनि हैन, फिगरको रहर मात्रै पुरा गर्ने हो। कोइल्ड हुन्छ, एकदम घुमौरो पारेको हुन्छ है त। त्यस्तो खालको स्ट्रक्चर, नेटवर्क जस्तो स्ट्रक्चरलाई ल्याबरिन्थ भन्छ। के भन्छ? ल्याबरिन्थ, LABYRINTH नेटवर्क। अब यसमा के हुन्छ त? बोनी ल्याबरिन्थ, RINTH बोनी ल्याबरिन्थ र मेम्ब्रेनस LABYRINTH मेम्ब्रेनस ल्याबरिन्थ है त। अब कस्तो हुन्छ त्यो स्ट्रक्चर यहाँ हेर। सिम्पल डायग्राम यही हो। यो चाहिँ कक्लिया, यो बोनले बनेको छ। यो के हो? बोनले बनेको छ। अनि यही भित्र ठ्याक्कै के फिट भएको हुन्छ रे? यही भित्र ठ्याक्कै मेम्ब्रेनको स्ट्रक्चर फिट भएको हुन्छ। यसरी मेम्ब्रेनको स्ट्रक्चर फिट भएको हुन्छ। यही भित्र मेम्ब्रेनको स्ट्रक्चर फिट भएको हुन्छ यसरी। अब यहाँ है यो जुन छ नि, यो मैले डटेड लाइन जुन बनाइरहेको छु, यो चाहिँ फ्लुइड हो। यो चाहिँ के हो त? फ्लुइड पेरिलिम्फ हो। पेरिलिम्फ, पेरिलिम्फ, पेरिलिम्फ है त। यो के हो? पेरिलिम्फ हो, पेरिलिम्फ है त। अब यो यहाँ चाहिँ यसरी छ बाहिरपट्टि। हो यो जुन छ नि, यो फ्लुइड जुन छ, यो के हो? पेरी LYMPH। यो एक्स्ट्रा सेलुलर फ्लुइड जस्तो हुन्छ। एक्स्ट्रा सेलुलरमा पोटासियम हाई हुन्छ, त्यसैगरी पेरिलिम्फ पेरिफेरीमा आउने। र यो बाहिरको जुन कभरिङ छ नि, यो बाहिरको यो खोल छ नि, यो बाहिरको यो के हो त? बोनी ल्याबरिन्थ BL है त। अनि भित्रको जुन छ नि, यो मैले अब यो क्रस बनाएर देखाउँछु है त। यो क्रस देखाएको पनि फ्लुइड हो है त, फ्लुइड हो। यो चाहिँ इन्डोलिम्फ हो। के हो? इन्डोलिम्फ। यो फ्लुइड के हो त? इन्डोलिम्फ। मेम्ब्रेनको यस्तो क्या सुटकेस छ एउटा, बाहिरतिर बोनको कभरिङ प्रोटेक्ट गर्नु परेन हैन, बाहिरबाट हड्डीको कभरिङ छ यस्तो घुमौरो पारेको, त्यो भित्र मेम्ब्रेनको स्ट्रक्चर छ क्या त्यस्तै, त्यही पारामा। त्यसलाई मेम्ब्रेनस ल्याबरिन्थ भन्छ, बाहिरकोलाई बोनी ल्याबरिन्थ भन्छ है त। अलिअलि दिमागमा आयो भने धेरै ठुलो कुरा हो यो है त। सो बाहिर चाहिँ बोनले बनेको हुन्छ, एक कभरिङ बाहिर, अनि भित्र चाहिँ यो क्रस जुन मैले बनाएको छु नि, हो यो पनि फ्लुइड हो। के हो? फ्लुइड हो। तर यो मेम्ब्रेनस ल्याबरिन्थ भित्र फ्लुइड हो। यसलाई इन्डोलिम्फ भन्छ। के भन्छ? इन्डोलिम्फ, इन्डो LYMPH। यो चाहिँ इन्ट्रासेलुलर फ्लुइड जस्तो हुन्छ है त। सर एयर क्लियर गर्दा इनर वन थर्ड
इनर 1/3 कहिले सुनेको थियो इनर 1/3 आउटर 1/3 चाहिँ सुनेको थिए है त अब यहाँ हेर यो बाहिरतिर बोनले अनि भित्र जुन छ नि यो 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 चाहिँ मेम्ब्रेनले बनेको छ क्या मेम्ब्रेनले बनेको छ यो चाहिँ मेम्ब्रेनले बनेको छ कति मजाले भन्नु मलाई यो भन्दा मजाले भन्न आउँदैन हेर यो मेम्ब्रेनले बनेको बाहिर त्यसको खोल के हो त हड्डीले बनेको त्यसलाई भित्रको प्रोटेक्ट गर्नलाई है त यो के छ त भन्दा यो मेम्ब्रेनले बनेको यो जुन देखाइरहेको छु म हात हेर मेरो है यो मेम्ब्रेनले बनेको यो है यो मेम्ब्रेनले बनेको कुरो बुझ अलि ध्यान दिएर है त ल अब भित्र बाहिरपट्टि के छ हड्डी बोनी ल्याबरिन्थ भित्रपट्टि मेम्ब्रेनस ल्याबरिन्थ र यो पार्ट जुन छ नि हो यो पार्ट चाहिँ यो यस्तो हुन्छ क्या अब कक्लिया कस्तो हुन्छ भन्दाखेरि यो सेमी सर्कुलर क्यानल छ नि यो तीनटा सेमी सर्कुलर क्यानल चाहिँ म्युचुअली परपेन्डिकुलर हुन्छ एक्स वाई जेड एक्सिस सर ईसीएफ के हो एक्स्ट्रा सेलुलर फ्लुइड हो अघि मैले त्यत्रो भने सुन न ध्यान दिएर एक्स्ट्रा सेलुलर फ्लुइड हो कानको तीनटा सेमी सर्कुलर क्यानल जुन छ नि यो यिनीहरू के हो रे सेमी सर्कुलर क्यानल हो यो चाहिँ भेस्टिब्युल हो यो बिचको पार्ट के हो भेस्टिब्युल यो बोनी ल्याबरिन्थको भन्दैछु मैले बोनी ल्याबरिन्थको बाहिरतिरको पार्ट बिचको पार्ट यो जुन छ यो भेस्टिब्युल हो यो कक्लिया हो बोनी कक्लिया COCHLEA कक्लिया यो सेमी सर्कुलर क्यानल हो सेमी सर्कुलर क्यानल है त यिनीहरू फिगर धेरै चाहिएको थियो ल हेर अब है त अब यो म्युचुअली परपेन्डिकुलर कस्तो हुन्छ त भन्दा यस्तो हुन्छ मेरो यो कानको हो भने एउटा चाहिँ माथितिर फर्के हुन्छ एउटा पछाडितिर एउटा यो अम्ला चाहिँ ल्याटरली यस्तो हुन्छ हैन अनि भेस्टिब्युल चाहिँ बिचमा पर्छ कक्लिया चाहिँ ठ्याक्कै हो यसरी हुँदैन है त यसरी हुँदैन यसरी है त यसरी हुन्छ यसरी राखेको अनि त्यो सेमी सर्कुलर क्यानल चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ यतातिरको यस्तो हुन्छ यो मेरो जुन 4 फिंगर छ माथितिर एउटा सेमी सर्कुलर क्यानल मिडल फिंगर पछाडितिर यो जुन मेरो थम्ब छ यो ल्याटरली यस्तो हुन्छ है त अनि बिचमा भेस्टिब्युल पर्छ अनि कक्लिया पर्छ बुझ्छ कुरा यसरी अब यो भेस्टिब्युल भित्र जुन मेम्ब्रेनस ल्याबरिन्थको पार्ट छ त्यसलाई अट्रिकल र स्याक्युल भन्छ है त कक्लिया भित्र जुन मेम्ब्रेनस ल्याबरिन्थको पार्ट छ त्यसलाई मेम्ब्रेनस कक्लिया भन्छ अथवा स्केला मेडिया भन्छ स्केला मेडिया है त अनि सेमी सर्कुलर क्यानल भित्र जुन मेम्ब्रेनस पार्ट फिट भएको छ त्यसलाई सेमी सर्कुलर डक्ट भन्छ यति हो अब म तिमीलाई यहाँ देखाउँछु बोनी ल्याबरिन्थको कतिवटा पार्ट रे तीनटा पार्ट COCHLEA कक्लिया त्यसपछि भेस्टिब्युल बिचमा त्यसपछि सेमी सर्कुलर क्यानल है त अब मेम्ब्रेनस ल्याबरिन्थ यो जुन छ मेम्ब्रेनस ल्याबरिन्थ यसको के पार्ट त कक्लिया भित्र भएको के त कक्लियर डक्ट COCHLEAR कक्लियर डक्ट अथवा स्केला मेडिया है त अथवा स्केला मेडिया भन्छ SCAL स्केला मेडिया है त स्केला मेडिया त्यसपछि यो भेस्टिब्युल भित्र भएको मेम्ब्रेनस ल्याबरिन्थको पार्टलाई UTTRICLE अट्रिकल एन्ड स्याक्युल भन्छ त्यसपछि सेमी सर्कुलर क्यानल भित्र भएकोलाई सेमी सर्कुलर डक्ट भन्छ है त सेमी सर्कुलर डक्ट भन्छ बुझ्छौ कुरा अहिलेसम्म अलिअलि बुझा छ अलिअलि बुझेको छ कि छैन यस सर ओके बुझेको छ भने धेरै राम्रो कुरा हो कसैले बुझेकै हुँदैन भने नि मैले उखान नै छ इभन अ बेबी नोज वेयर एक्सटर्नल इयर इज ओन्ली अ गुड मेडिकल स्टुडेन्ट नोज वेयर मिडल इयर इज किनभने 3D स्ट्रक्चर हो है त ओन्ली अ गुड मेडिकल डक्टर नोज वेयर इन्टरनल इयर इज त्यसको ओरिएन्टेसन के छ ठ्याक्कै बुझ्नलाई त्यही भएर यति मात्रै बुझ्नु पनि धेरै ठुलो कुरा हो है त अब
तिमीलाई यो जुन टर्निङ छ नि कक्लिया कति टर्न हुन्छ त भन्दा 2.5 टर्न 2.5 टर्न है त 2.5 टर्न एयर क्लियर गर्दा आउटर 2/3 आउटर 1/3 इनर 2/3 आउटर 1/3 क्लियर गर्दा भइहाल्छ भित्र तिमीले लग्यो भने टिम्प्यानिक मेम्ब्रेन परफोरेट हुन सक्छ त्यो गर्ने सिरिन्जिङले हो तातो पानी हालेर त्यसपछि बल्ल पखाल्ने हो हामी त्यो एयरबडले गरेर राम्रोसँग सफा भएको हुँदैन तर त्यसले पनि गरिराख्नुपर्छ टर्न भन्नाले कस्तो हो टर्न के टर्न यस्तो घुमे हुन्छ नि यस्तो गोलो छ कि छैन यो गोलो छ कि छैन यो एक सर्कल 2 सर्कल अनि आधा सर्कल त्यो भनेको 2.5 टर्न है त राइट तिर क्यामेरा देखाइदिनु यो बुझ्दिन यार यो टेक्निकल कुरा मलाई थाहा छैन राइट तिर क्यामेरा लेफ्ट तिर म बिगार्दिन्छु बेकारमा यो फेरि है ल एनीवेज यो कुरा बुझिसकेपछि अब हेर हामी के पढ्छ त भन्दाखेरि यो जुन छ नि यो अट्रिकल र सैक्टल मेन काम बोनी ल्याबरिन्थ भन्दा पनि मेम्ब्रेनस ल्याबरिन्थ भित्रको स्ट्रक्चरहरुको हुन्छ है हुन्छ अब यसलाई अर्को फिगर के बनाउने भन्दाखेरि यहाँ चाहिँ बोन जुन छ नि योलाई मोड्युलस भन्छ के भन्छ मोड्युलस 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 फेरि बुझ्दैन मोड्युलस है त अब यहाँ चाहिँ एउटा बोन चाहिँ हैन यो बोनी ल्याबरिन्थको बोन चाहिँ यहाँ चाहिँ अलि भित्र छिर्छ स्पाइरल ल्यामिना जस्तो कसको यो मेम्ब्रेनस ल्याबरिन्थ भित्र अनि एउटा स्ट्रक्चर बनाउँछ यसरी यहाँ र अब यहाँ अर्को फिगर बनाउँछु म है र यहाँ ध्यान दिएर हेर अब यहाँ हेर यहाँ अब ध्यान दिएर यहाँ गाह्रो छ यो फिगर बुझ्दैन भन्दै थिएँ मैले बुझ्ने हैन अलिकति ओरिएन्टेसन यो चाहिँ स्टेप्स हो यो के हो STAPES स्टेप्स यो चाहिँ पेरिलिम्फ हो यो के हो यो पेरिलिम्फ स्टेप्स जुन यहाँ छ नि बन्द भएको यो पेरिलिम्फ यो चाहिँ के रे पेरिलिम्फ है त अनि यो भित्र जुन छ नि यो यसरी इन्डोलिम्फ हुन्छ यो भित्र के हुन्छ यो त पेरिलिम्फ भयो अब यो स्केला भेस्टिबुलाई हो यो के हो माथिको यो SCALA स्केला भेस्टिबुलाई यो तलको के हो स्केला टिम्पानी र यो स्केला मीडिया हो यो के हो स्केला मीडिया SCAL स्केला मीडिया है त अब यो जुन मेम्ब्रेन छ नि यो मेम्ब्रेन यो चाहिँ बेसिलर मेम्ब्रेन हो यो के हो बेसिलर मेम्ब्रेन BASILAR बेसिलर मेम्ब्रेन यो बेसिलर मेम्ब्रेन माथि के हुन्छ यो स्ट्रक्चर जुन छ नि यो अर्गन अफ कर्टाई हुन्छ के हुन्छ OR अर्गन अफ कर्टाई अनि अर्गन अफ कर्टाई भित्र कुन फ्लुइड हुन्छ ल त हेरौँ त ककले मिलाउँदै रहेछ अर्गन अफ बोर्ड राइट साइडमा मज्जा देखिएको छैन हो र यहाँ त देखिरहेछ त्यो स्क्रिनमा अर्गन अफ कर्टाई भित्र के हुन्छ कसैलाई आएन हेर न चाहिने कुरा त केही आउँदैन कर्टिलिम्फ हुन्छ अर्गन अफ कर्टाई भित्र के हुन्छ कर्टिलिम्फ
CORTI कर्टी LYMPH इन्डोलिम्फ जस्तै हुन्छ तर अलिकति विशेष फ्लुइड हो यो है त कर्टी लिम्फ एकदमै राम्रो गौतमले है त अब बेसिलर मेम्ब्रेन माथिको यो मेम्ब्रेनको नाम के ल भन त माथिको यो मेम्ब्रेनको REISSNER रिस्नर्स मेम्ब्रेन रिस्नर्स मेम्ब्रेन है त बाफ रे यस्तो खतरा कुरा गर्छ हेबिनुला परफोरेटा कण्ठ यो सुगा जस्तो छ घोक्या घोके कण्ठ यस्तो टर्मिनोलोजी कडा छ यो ओरिएन्टेसन छैन होला कसैलाई के भनेको के गरेको यहाँ स्पाइरल ल्यामिना भित्र छिरेपछि यसलाई कसरी 3D स्ट्रक्चरमा इमेजिन गर्ने काम तिमीलाई भोलि पर्सि जिन्दगीमा काम लाग्ने त्यही हो तर हामी केतिर काम यो सबै घोक्ने यो सबै घोकन्थे मैले पनि घोकेकै हो तर मलाई एकदम स्पष्ट थाहा छ कि मैले घोकेको यसमा घमण्ड गर्नुपर्ने जरुरी के पनि छैन है त सबै मैले नाम राखेको छु न केही त्यही भएर सकेसम्म तिमी इमेजिन गर्न खोज 3D बनाउन खोज हरेक कुरालाई त्यसलाई आफ्नो केही थप्न खोज त्यसमा आफ्नो एउटा लजिक बुझ्न खोज त्यसले काम दिन्छ एन्ट्रान्समा पनि सर लास्ट फिगर भनिदिनु न फेरि लास्ट फिगर भनेको यो अब यहाँ लास्ट फिगर पह यो मेटिदिन्छु म पुरै त्यसपछि है त ल सबै मेटेर अब लास्ट फिगर गाह्रो छ नि कान हेर यस्तो हुन्छ यो भयो बेसिलर मेम्ब्रेन यो के हो यो बेसिलर मेम्ब्रेन BASILAR बेसिलर मेम्ब्रेन एक्जाम में सिंपल तिमीलाई सोध्छ के ओरिएन्टेसन बुझाएको छ बुझाएको छैन मतलब छैन बेसिलर मेम्ब्रेन इज रिलेटेड विथ इंटरनल इयर में टिक लगाइदिए हुन्छ झ्याप्पै मार्क्स पाइहाल्यो नाम निस्किसक्यो इंटरनल इयर को फिगर हो है त बेसिलर मेम्ब्रेन माथि के हुन्छ यो अर्गन अफ कर्टाई यो भित्र अर्गन अफ कर्टाई भित्र के हुन्छ यो हेयर सेल हो यो मेन सेल HAIR हेयर सेल है त अनि यो भित्र जुन फ्लुइड छ यो फ्लुइड के हो कर्टिलिम्फ कर्टी LYMPH कर्टिलिम्फ त्यसपछि है त्यसपछि माथि यो जुन छ यो मेम्ब्रेन यो चाहिँ के हो त REISSNER रिस्नर्स मेम्ब्रेन है त त्यसपछि यो यसरी आउँछ यो जुन छ यो पेरिलिम्फ हो यो पेरिलिम्फ भित्र चाहिँ इन्डोलिम्फ हुन्छ यो इन्डोलिम्फ अर्गन अफ कर्टाई भित्र कर्टिलिम्फ यो पेरिलिम्फ है त यो भित्र इन्डोलिम्फ अब त्यसपछि यहाँ चाहिँ के छ त स्टेपले यहाँ बन्द गरेको छ स्टेप्सको यो फुट प्लेट यहाँ पेरिलिम्फ अनि यो फ्लुइड यहाँ भाइब्रेसन हुन्छ नि त्यसरी है त्यसरी भाइब्रेसन तर यो यहाँ चाहिँ एउटा डक्ट हुन्छ जुन चाहिँ सब एराक्नोइड स्पेसबाट सेरिब्रोस्पाइनल फ्लुइडसँग कनेक्टेड हुन्छ त्यही भएर यो फुट्यो भने ब्रेनमा पनि जान सक्छ है त अनि यो बन्द भएको हुन्छ यहाँ सेकेन्डरी टिम्पैनिक मेम्ब्रेनले है त अगाडि भडे बुझाउनु पर्छ अब यो माथिको चाहिँ के हो त यो स्काला भेस्टिबुलाई यो तलको के हो स्काला के स्काला टिम्पैनी अनि तिमीलाई सोध्छ स्काला टिम्पैनी केले क्लोज गरेको हुन्छ सेकेन्डरी टिम्पैनिक मेम्ब्रेनले स्काला भेस्टिबुलाले कसले क्लोज गरेको हुन्छ स्टेप्स भन्ने बोल्ने मेलियस इन्कस स्टेप इंटरनल इयरमा कनेक्टेड छ भनेको हैन अनि फ्लुइड यसरी भाइब्रेट हुन्छ यसरी हो यसरी अनि त्यसपछि यो के हो त स्काला मेडिया हो
यो के हो यो जुन स्ट्रक्चर छ नि यो स्केलामेडिया हो है त SCALA स्केलामेडिया बीचमा छैन स्केलामेडिया स्केलामेडिया भित्र अर्गन अफ कर्टाई छ नि त अर्गन अफ कर्टाई भित्र हेयर सेल छ नि त है त अनि अर्गन अफ कर्टाई कुन मेम्ब्रेन माथि बेसिलर मेम्ब्रेन माथि अनि अर्गन अफ कर्टाई को माथि कुन मेम्ब्रेन रिसनर्स मेम्ब्रेन है त यसरी बुझ्ने हो कुरा अरु कुनै उपाय छैन है त यति कुरा चाहिँ बुझ जे कुरा छ त्यति बुझ तिमी क्वेशनमा दिएपछि अनौठो कुरा के सोध्यो भने तिमी पनि आउँछ यति कुरा तिमीलाई आयो भने ल अझै तिमीले सुन्दै नसुनेको टर्म कानसँग रिलेटेड सोध्यो भने यति कुरा थाहा हुनेले त्यो आन्सर पनि मिलाउँछ तर तिमी के गर्छौ सबै कुरा सुनेको भरमा जहाँ जे टर्म सुनेको छ नि सबै भन्देऊ मलाई सब्जेक्टिभ तरिकाको जुन नर्सरी देखि इनर्सिया भइसक्यो मेन्टल इनर्सिया अफ मोसन इनर्सिया अफ रेस्ट इनर्सिया अफ डाइरेक्सन मेन्टल इनर्सिया पनि हुन्छ मेन्टल इनर्सिया भनेको जे काम गरिरहेछ गरिराखे हुन्थ्यो जस्तो लाग्छ नि इनर्सिया हो त्यो मेन्टल इनर्सिया सुतेपछि उठ्नै मन लाग्दैन इनर्सिया हो त्यो डीप इनर्सिया भयो भने डेथ हुने हो मर्ने हो यो कसले भन्ने यो कुराहरु कुरो बुझ्नु छैन ल यति कुरा बुझेपछि है अब यो हाम्रो इन्टरनल इयर लगभग सकिदैछ अब तिमीलाई मैले एउटा कुरा अर्गन अफ कर्टाई भित्र हेयर सेल हुन्छ सोध्छ सपोर्टिङ सेल्स अफ अर्गन अफ कर्टाई मेन सेल त हेलिकोट्रिमा भनेको यो जुन छ नि यो यहाँबाट यसरी फ्लुइड यसरी जान्छ नि यसरी यो हेलिकोट्रिमा हो यो हेलिकोट्रिमा यो पेरिलिम्फ यसरी यहाँ घुम्छ नि यसरी यहाँ हो त्यसलाई हेलिकोट्रिमा भन्छ है त यहाँ यसरी घुम्दाखेरि यसरी यो हेलिकोट्रिमा है त यो ल अब यो कुरा जानिसकेपछि सपोर्टिङ सेल्स अफ अर्गन अफ कर्टाई के हो तिमीलाई के थाहा छ त्यहाँ लेख त कमेन्टमा मेन सेल त हेयर सेल हो अर्गन अफ कर्टाई को सपोर्टिङ सेल चाहिँ के हो सपोर्टिङ cells of organ of कर्टाई के हो हैंसेन सेल करेक्ट हैंसेन सेल अर्को DIETTER डाइटर सेल अर्को पिलर सेल सेल अर्को क्लाउडियस सेल CLAUDIEUS क्लाउडियस सेल अर्को के त बुचर सेल हो करेक्ट BUTTER बुचर्स सेल अर्को के छ Please tell the handsome butcher. हैन त्यस्तो कुरो नगर handsome Hansen सेल हो handsome हैन है त Hansen सेल डाइटर सेल पिलर सेल क्लाउडियस सेल बुचर सेल सेल्स अफ क्लाउडियस भन्छ हैन त्यसलाई खासमा तिमीलाई मैले क्लाउडियस सेल भन्दै सेल्स अफ क्लाउडियस लेखेको हुन्छ किताबमा है त यति कुरा जान्ने मेन सेल अर्गन अफ कर्टाई को कुन हो त हेयर सेल है त यसरी कुरा बुझ्ने अब ओके ल जुनेलिया बुझे मैले आयुष रोय प्रसादी जे पाए त्यही नाम किन राख्छौ त ओरिजिनालिटी किन छुपाउँछौ ल अब अर्टिकल UTTRICL अर्टिकल एंड सैक्यूल SACCUL सैक्यूल को काम के फंक्शन के त्यसको त्यो बोनी कोक्लिया भित्र बोनी कोक्लिया भित्र मेम्ब्रेनस कोक्लिया हुन्छ स्केलामेडिया भन्दियो त्यसलाई हैन
अनि त्यो भित्र अर्गान अफ कटाइ हुन्छ, त्यो भित्र हेयर सेल हुन्छ, त्यो हेयर सेल भाइब्रेट भएपछि अनि नसाले त्यो भाइब्रेसनको इम्पल्सलाई ब्रेनमा लान्छ अनि सुन्ने हो नि त हो। त्यसैगरी अट्रिकल र स्याक्युलले के गर्छ त यो लिनियर ब्यालेन्स, LINEAR लिनियर ब्यालेन्स भनेको एउटा सर्कसमा रोपमा हैन लिनियर भनेको के हो स्ट्रेट डोरीमा हिँडिरहेछ ब्यालेन्स चाहिएन हैन भर्टिकल अथवा हर्जेन्टल जेसुकै होस् है त। त्यसैगरी सेमी सर्कुलर डक्ट, सेमी सर्कुलर क्यानल भित्र जुन सेमी सर्कुलर डक्ट छ हैन त्यसको काम के त सर्कुलर ब्यालेन्स। त्यसले के गर्छ फंक्सन, त्यसले फंक्सन गर्ने सर्कुलर ब्यालेन्स, सर्कुलर ब्यालेन्स गर्छ त्यसले है त। कुरो बुझ्छ कि बुझेन हजुर? ए सक्दिने ल यो कान पनि सक्यो। अब तिमीलाई क्वेशन जहाँबाट पास क्वेशन गर्ने पहिला हैन तिमीलाई लेभल अफ क्वेशन पनि थाहा हुन्छ, त्यसपछि तिमीसँग जे बुक छ त्यो क्वेशन गर्ने, नआएको कुरा फटाफट सोध्ने अनि अगाडि बढ्ने हो। यसरी गर्ने क्वेशन गरिहाल्नुपर्छ, थ्योरी कण्ठ गरेर मनोरञ्जन गर्ने हैन मलाई आइरहेछ भन्दा, तर क्वेशन गर्दाखेरि आइरा हुँदैन किन कन्फ्युज भइरा हुन्छ तिमी। ल थ्यांक यू भेरी मच। The recording has stopped. अब कुरा रेकर्ड गर्न खोजे के